नमस्कार, रेडियो इजलासमा म अधिवक्ता वसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी लुम्बिनी प्रदेशको मानवाधिकारको अवस्थाका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महत। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सन् 2023मा लुम्बिनी प्रदेशमा मानवाधिकारको उल्लङ्घन र ज्यादतीका घटनाको तथ्याङ्क सार्वजनिक गरेको छ। घटनाबाट सन् 2023मा 2026 जना पीडित भएको तथ्याङ्क उसले सार्वजनिक गरेको हो। इन्सेकको अभिलेख अनुसार सन् 2023मा अन्य पक्षबाट 3 जना महिला घाइते भए भने बाल अधिकारको घटनामा अन्य पक्षबाट 278 जना घाइते महिला र 14 जना पुरुष गरी 292 जना पीडित भएका थिए। अमानवीय व्यवहारमा राज्य पक्षबाट 2 जना पुरुष र अन्य पक्षबाट 1 जना पुरुष गरी 3 जना पीडित भएको जनाएको छ। यसैगरी धम्कीमा राज्य पक्षबाट 1 जना पुरुष र अन्य पक्षबाट 1 जना महिला 3 जना पुरुष गरी 5 जना पीडित भएको जनाएको छ। अपहरणमा अन्य पक्षबाट 3 जना महिला र 4 जना पुरुष गरी 7 जना पीडित भएको इन्सेकले जनाएको छ। इन्सेकले फागुन 7 गते सार्वजनिक गरेको सन् 2023मा सङ्कलन गरिएका मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना र पीडितको तथ्य र तथ्याङ्क समेटेर तयार पारेको नेपाल मानवाधिकार वर्षपुस्तक 2024 अनुसार नेपालमा हरेक दिन 24 जनाभन्दा बढी पीडित भएको तथ्याङ्क उल्लेख छ। इन्सेकका अनुसार यो वर्षमा राज्य पक्षबाट 6 जना र अन्य पक्षबाट 317 जनाको हत्या भएको जनाएको छ। यसै कुराको सेरोफेरोमा रहेर आजको रेडियो इजलासमा हामी लुम्बिनी प्रदेशको मानवाधिकार लगायतका समग्र मानवाधिकारका सवालमा बहस गर्न गइरहेका छौँ र बहसमा उपस्थित भइसक्नु भएको छ इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महत। भोला महतज्यू, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँलाई आराम हुनुहुन्छ? ठिक छ। यहाँहरूले सन् 2023मा चाहिँ मानवाधिकारको अवस्थाको बारेमा सार्वजनिक गर्नु भएको छ। यो तथ्याङ्कले नेपालको अथवा यो लुम्बिनी प्रदेशको मानवाधिकारको अवस्थालाई चाहिँ कतातिर लगेको पाउनु भएको छ? म सबैभन्दा पहिले यहाँलाई धन्यवाद दिन चाहन्छु, कृष्णसार FM लगायत यहाँको टिमलाई। लुम्बिनी प्रदेशको मानवाधिकारको अवस्थाका सन्दर्भमा आम नागरिकहरूलाई सूचित गर्ने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि इन्सेक परिवारको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। इन्सेकले 31 वर्ष भएछ नेपालको मानवाधिकार अवस्थाको बारेमा आम नागरिकहरूलाई सूचित गर्दै आएको र नेपाल मानवाधिकार वर्ष पुस्तक मार्फत प्रजातन्त्र दिवसको दिन अर्थात् फागुन 7 गते हामीले यसलाई सार्वजनिकरण गर्ने गर्छौँ। यो 31 वर्षको दौरानमा मलाई लाग्छ हामीले कति आरो अवरोध पार गऱ्यौँ होला। यो बिचमा राजनीतिक उतार चढावहरू, विभिन्न परिघटनाहरू, घटनाहरूका सबै अभिलेखहरू इन्सेकले अभिलेख राखेको छ। यो बिचमा यहाँलाई स्मरण गरौँ, हामी विभिन्न खालका आन्दोलनहरू हामीले 10 वर्ष सशस्त्र द्वन्द्वदेखि लिएर थारूहट आन्दोलन, मधेस आन्दोलन, जनजातीय आन्दोलन लगायत अरू विभिन्न पेशागत आन्दोलनहरूका सबै कुराहरूको अभिलेख यहाँले खोज्दै जानुभयो भने इन्सेकमा यहाँले प्राप्त गर्न सक्नुहुन्छ इन्सेकको अभिलेखमा। त्यसैको निरन्तरता स्वरूप नै हामीले यो कामलाई अगाडि बढाइरहेका छौँ। अस्ति भर्खरै फागुन 7 गते हामीले अघि यहाँले भने जस्तै 2023को नेपालको मानवाधिकार अवस्थाको बारेमा सार्वजनिक गरेका छौँ। इन्सेकका 77वटा जिल्लाका जिल्ला प्रतिनिधि साथीहरूको अहोरात्र खटाइ, मेहनत र विभिन्न मानवाधिकारसँग चासो राख्ने मानवाधिकार सङ्घ संस्थाहरू, राज्यका निकायहरू, नागरिक समाजहरूको सहयोग, समर्थन, समन्वय, सहकारी का बावजुद हामीले मानवाधिकारको अवस्थाको बारेमा घटनाहरू सङ्कलन गर्ने, अभिलेख गर्ने, विश्लेषण गर्ने, हैन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, नागरिकता, राजनीतिक अधिकारका सन्दर्भमा तपाईँ के कस्ता खालका घटनाहरू घटे ती सबै घटनाहरूको सन्दर्भमा अभिलेख राख्ने कामहरू हामीले गरेका छौँ। हजुर, यसै सन्दर्भमा कुरा गर्दाखेरि कस्ता प्रकृतिका, विशेष गरेर यो लुम्बिनी प्रदेशमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाको प्रकृति अथवा स्वरूपहरू बताइदिनुहोस् न। विशेष गरी हामीले मानवाधिकारको
को अभिलेख गर्दाखेरि मानवाधिकार उल्लङ्घन र ज्यादतीको अभिलेख गर्दाखेरि नेपाल पक्ष राष्ट्रिय भएका मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू एउटा हाम्रो आधार त्यो हुनसक्छ। त्यसै गरी नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हक र मानवाधिकारसँग प्रत्यक्ष सरोकार राख्ने जुन अधिकारहरू छन् आम नागरिकको अधिकार, त्यो एउटा आधार हामीले बनाएका छौँ र सँगसँगै बेला बेलामा राज्यले ल्याउने नीति कार्यक्रमहरूलाई पनि हामीले आधार बनाएका छौँ। त्यसको आधारमा हेर्दाखेरि भन्दाखेरि चाहिँ हामीले विशेष गरी मानवाधिकारको प्रत्यक्ष सरकार राख्ने सवाल भनेको बाँच्न पाउने अधिकारकै कुरा मुख्य कुरा हो होइन। ती घटनाहरू हामीले अभिलेख राखेका छौँ र सँगसँगै राज्यले प्रतिबद्धता जाहेर गरेका अन्तर्राष्ट्रिय स्तरमा जाहेर गरेका मानवाधिकारसँग सम्बन्धित सन्धि महासन्धिहरूका कुरा गर्दाखेरि महिला हिंसा होइन, टर्चरको कुराहरू भयो, तपाईँको चाहिँ बेपत्ताका कुराहरू भयो, अब हिरासतमा दिने यातनाका कुराहरू, तपाईँको मृत्युका कुराहरू भयो, जेलमा मृत्युको कुराहरू भयो, बाल अधिकारका कुराहरू भए होइन, बाल बालिकाहरू बलात्कारका कुराहरूका सन्दर्भका कुराहरू भए, यी कुराहरू चाहिँ हामीले अभिलेख राख्ने गर्छौँ। यो अभिलेखीकरण गर्दाखेरि यहाँले जति पनि उल्लेख गर्नुभयो यसमा चाहिँ यो पीडक पक्ष भनौँ न, यो घटना जसका कारणले घटना घटेर नागरिकको अधिकार उपभोगमा असर परेको छ, यो स्वरूपलाई हेर्दाखेरि के कारणले गर्दाखेरि अथवा यसको पछाडिका कारणहरू अथवा यहाँहरूले तथ्याङ्क सङ्कलन गरिरहनु भएको छ, यसमा चाहिँ स्वरूप विशेष गरेर बढी मात्रामा यो लुम्बिनी प्रदेशमा कस्ता खालका घटनाहरू घटेका छन्? विशेष गरी लुम्बिनी प्रदेश 12 जिल्ला समेटिएको छ होइन। 12 जिल्ला मध्ये झन्डै 6 जिल्ला पहाडी जिल्लाहरू पर्दछ र झन्डै 6 जिल्ला चाहिँ तराई जिल्लाहरू पर्दछ। हामीले अनुगमन गर्दा अभिलेख गरिरहँदाखेरि हाम्रा जिल्ला प्रतिनिधि साथीहरूले जिल्लाबाट पठाएका समाचारहरू सूचनाहरू अभिलेखहरू हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि पहाडी भेगतिरको समस्या र तराईतिरको समस्याहरूमा अलिक फरक छ। पहाडतिर विशेष गरी बाल विवाहका कुराहरू भयो, जातीय विभेदका कुराहरू भयो, यस्ता खालका घटनाहरू प्रशस्त मात्रामा घटेको देखिन्छ होइन। सामान्य अब कुटपिटका कुराहरू होइन, अब तपाईँको राज्यले प्रत्याभूत गर्ने कुराहरू, सुनिश्चित गर्नुपर्ने कुराहरू जुन हाम्रो संविधानमा हामीले लेखेका छौँ, शिक्षा, स्वास्थ्य होइन, खाद्यका कुराहरू पुग्न नसकेका कुराहरू, यी कुराहरू अलिक पहाडी जिल्लातिर त्यस्ता खालका घटनाहरू बढी भएको देखिन्छ। र तराईतिर हेर्नुहुन्छ भने प्रशस्त मात्रामा महिला हिंसा घटनाहरू, दाइजोको कारणले तपाईँको चाहिँ महिला पीडित हुनु परेका कुराहरू भयो, संस्कारगत रूपमा तपाईँको चाहिँ जुन गलत खालको संस्कार बोकेर हामी हिँडिरहेका छौँ, ती कारणले गर्दाखेरि भएका घटनाहरू भयो। विशेष गरी महिला हिंसाका घटनाहरूको सन्दर्भमा लैङ्गिक हिंसाका घटनाहरू प्रशस्त मात्रामा घटेको देखिन्छ। बोर्डर इलाकाहरू भएको हुनाले तपाईँको चाहिँ मानव बेचबिखनको कुराहरू, ओसार पसारका कुराहरू छ, लागु औषधका कुराहरू त्यत्तिकै छ, बालिका बलात्कारका कुराहरू, बालिका बलात्कारको प्रयासका घटनाहरू प्रशस्त मात्रामा तराई भेगतिर भएको देखिन्छ। त्यसो हुँदाखेरि तराई र पहाडतिर हामीले तुलना गर्दाखेरि घटनाको सङ्ख्या हेर्दाखेरि पनि पहाडभन्दा तराईतिर बढी देखिन्छ, पहाडतिर अलिक कम देखिन्छ। त्यसको 2-3 कारण हुनसक्ला, किन तराईतिर भनेको अब चेतनाको हिसाबले पनि अलिकति बढी एक्सेस भएको ठाउँहरू हो, तपाईँको शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, अरू विभिन्न हिसाबले गर्दा पनि रिपोर्टिङ गर्ने कल्चरहरू अलिक बढी भएको हुनाले पनि यसरी बुझौँ बोलाजी। जस्तो अब पहाडी क्षेत्रमा चाहिँ शिक्षा, स्वास्थ्य लगायतका, खाद्य अधिकार लगायतका यो ESC राइटसँग सम्बन्धित घटनाहरू चाहिँ बढी छ भने यो तराईको क्षेत्रमा यहाँले पनि उल्लेख गर्नुभयो लैङ्गिक हिंसाका घटनाहरू, महिला बालबालिका बेचबिखनका घटनाहरू बढी भएको पाउनु भएको छ। हजुर, यसमा चाहिँ भनौँ न यसमा यो शिक्षा स्वास्थ्य का जुन पहाडी जिल्लाबाट सुरुवात गरौँ, त्यसमा घटनाका स्वरूपहरू जस्तो शिक्षामा, स्वास्थ्यमा आम नागरिकको पहुँचको अवस्था कस्तो छ र त्यहाँ चाहिँ यो घटनालाई चाहिँ के कारणले कस्तो स्वरूपमा चाहिँ यस्तो अधिकार उपभोग गर्नबाट वञ्चित हुँदो रहेछ नागरिकहरू? कस्तो देखिन्छ भन्दाखेरि नेपाल सरकारले त हिमाल पहाड तराई जहाँसुकै बस्ने नागरिकको लागि पनि समान खालको तपाईँको चाहिँ अधिकारहरू होइन, समान खालको तपाईँको चाहिँ व्यवहारहरू गर्ने कुराहरू कानुनी रूपले, नैतिक रूपले होइन, सबै हिसाबले। तर व्यवहारमा कस्तो देखिन्छ भन्दाखेरि पहाडतिर अहिले पनि स्वास्थ्य चौकीहरू व्यवस्थित छैनन्, डाक्टरहरू छैनन्। तपाईँ हामीले
निःशुल्क रूपमा दिने भनिएका औषधिहरू ती स्वास्थ्य चौकीहरूमा प्राप्त गर्न सकिँदैन। अझै पनि हामीले जीवनजल किनेर खानुपर्ने स्थितिहरू छ, सिटामोल किनेर खानुपर्ने स्थितिहरू छ होइन। झन्डै 30-35 किसिमका औषधिहरू तपाईँको निःशुल्क वितरण गरिने जुन खालको एउटा राज्यको नीति छ, ती कुराहरू आम नागरिकले प्राप्त गर्न नसकिरहेको परिस्थितिहरू पहाडी इलाकाहरूतिर छ। र सँगसँगै अलिकति गम्भीर खालका त्यस्ता रोगहरू अथवा त्यस्ता घटनाहरू हुँदाखेरि पहाडतिर जुन खालको उपलब्ध हुनुपर्ने स्वास्थ्य सुविधाहरू छ होइन, त्यो पहुँच त्यहाँ छैन। तराईमा आउनुपर्ने हुन्छ अथवा इन्डिया जानुपर्ने हुन्छ अथवा काठमाडौँ जानुपर्ने हुन्छ, ठुल्ठुला सहरहरूमा जानुपर्ने हुनसक्छ। सामान्य मान्छेहरूले त्यो खालको आर्थिक एफोर्ट चाहिँ गर्न नसक्ने परिस्थितिले गर्दाखेरि मान्छे अकालमै मृत्युवरण गर्नुपर्ने स्थितिहरू छ। त्यसो हुँदाखेरि मैले एउटा स्वास्थ्यको कुरा गरेको, पहाड र तराईमा को अन्तरको कुराहरू। त्यस्तै शिक्षामा पनि प्राय दरबन्दीहरू अनुसारको शिक्षकहरू नहुनु, विषयगत शिक्षकहरू चाहिँ नहुनु होइन। भएका शिक्षकहरूले नियमित रूपमा आफ्नो भनौँ न जिम्मेवारी वहन नगर्नु, यस्ता खालका घटनाहरू पहाडतिर देखिन्छ। त्यो नियमन गर्ने नियामक निकायहरूको पनि ध्यान खासै गएको देखिँदैन। किनभने अब शिक्षाको हिसाबले, अरू हिसाबले, नागरिक सङ्घ सङ्गठनहरूको हिसाबले पनि त्यो खालको पहुँच अथवा त्यो खालको चाहिँ भूमिका पहाडतिर अलिक कमै छ। निगरानी गर्ने समूहहरू पनि तराईमा भन्दा पहाडमा। यहाँले पहाडको कुरा गरिरहँदा जस्तो भूकम्पबाट प्रभावित, अन्य दैविक प्रकोपबाट प्रभावितहरूको न्यूनतम बाँच्न पाउने र खाद्य अधिकारको सवालहरू छ। त्यस्तै गरेर अत्यावश्यकीय वस्तुमा पहुँचको कुराहरू अथवा यी कुराहरूमा चाहिँ जसका कारणले जो बाँच्नका लागि न्यूनतम उनीहरूलाई चाहिँ आवश्यक वस्तुहरूको उपलब्धता, यी कुराहरू चाहिँ कस्तो पाउनु भएको छ? अब अहिले त प्राय पहाडी जिल्लाहरूमा बाटोघाटो सामान्यतः सदरमुकामसम्म जेनतेन पुगेको देखिन्छ। आजभन्दा 10-15 वर्षको तुलना गर्दाखेरि त अहिले अलिकति सहज हो जस्तो त लाग्छ। तर समस्या कस्तो भने यहाँले भने जस्तो उपलब्धताको सन्दर्भमा कुरा गरिरहँदाखेरि मूल्यको कुरा भनौँ न, अब मान्छेहरूले विशेष गरी हामीले भेटाएको कुरा चाहिँ के हो भन्दाखेरि तराईतिर अथवा ठुल्ठुला सिटीहरूतिर मान्छेहरू अलिकति सचेत छन्। तपाईँको डेट एक्सपायर भएको छ कि छैन अथवा खाद्य योग्य हो कि होइन भन्ने खालको कुराहरू हेर्ने, बुझ्ने, प्रश्न गर्ने चलनहरू अलिक बढी देखिन्छ भने पहाडतिर त्यस्तो छैन। त्यसैले तराईमा डेट एक्सपायर भएका सामानहरू चाहिँ पहाडतिर लिएर गएर बिक्री गर्ने, गाउँतिर लिएर गएर बिक्री गर्ने त्यो प्रशस्त चलनहरू छ। त्यहाँ हामीले मूल्य सूची हेर्ने अथवा डेट एक्सपायर हो कि होइन भनेर हेर्ने, खाद्य हो कि होइन, अखाद्य हो कि होइन, यो कुराहरू हेर्ने चलनै तपाईँको चाहिँ एक हिसाबले पहाडतिर दूरदराजतिरका आम नागरिकहरूलाई अब यो थाहा नपाएर पनि यो कुराहरू भइरहेको छ। त्यसो हुँदाखेरि त्यसको विभिन्न असरहरू, तपाईँको स्वास्थ्यमा पर्ने असर भयो होइन, अरू मानव जीवनमा पर्ने असरहरू चाहिँ प्रशस्त मात्रामा देखिन्छ। हजुर, अब तराईमा यहाँले लैङ्गिक हिंसाका घटनाहरू, विभिन्न स्वरूपमा यौनजन्य घटना, त्यसै गरेर मानव बेचबिखन लगायतका सवालहरू हेर्नुभयो। यसमा चाहिँ यसको रोकथामका लागि जति पनि प्रयासहरू भइरहेछन् अथवा घटनाहरू घटिरहेछन् तर पनि अब आवाजहरू उठिरहेछ होइन, यसमा चाहिँ अनुसन्धान गर्ने निकाय, प्रहरी प्रशासन छ, तर पनि यो क्षेत्र नाका पनि भएको हुनाले यही क्षेत्रबाट मानव बेचबिखनका कुराहरू बढी भएको कुराहरू आउँछ होइन। यो बाँकी बर्दिया यही क्षेत्रमा बढी मात्रामा महिलाहरू लैङ्गिक हिंसामा परेको कुराहरू आउँछ। यसको स्वरूपहरू र निरन्तरता पाइरहनुको कारणहरू के पाउनु भएको छ? यो कस्तो रहेछ भन्दाखेरि तराई क्षेत्रको केही त्यस्ता सहरहरू एउटा केन्द्रबिन्दुको रूपमा प्रयोग गर्ने, जस्तै कुनै पनि कारोबारहरू गर्दाखेरि, गलत कारोबारहरू गर्दाखेरि मानव बेचबिखनको सन्दर्भ पनि बाँके जिल्लाकै महिलाहरू अथवा होइन चेलीबेटीहरू बेचबिखन भएको देखिँदैन, तर ठाउँ चाहिँ प्रयोग भएको देखिन्छ होइन। तपाईँको अन्य जिल्लाबाट ल्याएर यो बाटो हुँदै तपाईँको चाहिँ बाहिर लाने त्यो खालको चलनहरू छ। यो मानव बेचबिखनको सन्दर्भ मात्रै होइन, तपाईँको ड्रग्सको सन्दर्भ पनि हेर्नुहुन्छ भने, लागु औषधको सन्दर्भ पनि हेर्नुहुन्छ भने तपाईँको यो एउटा मिड पोइन्टको रूपमा चाहिँ
तपाईँको चाहिँ नेपालगञ्जलाई हेर्ने अथवा धनगढी होइन अथवा कपिलवस्तु रूपन्देही यस्ता बोर्डरहरूमा चाहिँ यो ठाउँलाई प्रयोग गर्ने त्यो खालको चलनहरू चाहिँ प्रशस्त मात्रामा भएको देखिन्छ। र विशेष गरी यसमा के छ भन्दाखेरि अब राज्यका संयन्त्रहरू पनि छन् यसलाई नियन्त्रण गर्ने कुराहरूको सन्दर्भमा, सचेतना जगाउने सन्दर्भमा राज्यका संयन्त्रहरू पनि छन्, महिला हिंसालाई कम गर्ने सन्दर्भमा अथवा मानव बेचबिखनलाई कम गर्ने सन्दर्भमा, त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा कानुन पनि छ, सबै कुराहरू छ। यति हुँदाहुँदै पनि तपाईँको घटनाहरू प्रशस्त मात्रामा घटेको देखिन्छ। यसका अब 2-3 कारणहरू हुन सक्छन्। एउटा त अब यसको मुख्य कुरो चेतनै पनि हो होइन। पहिलो कुरो त आफै पनि सचेत हुने कुराहरू छ। अर्को कुरो सहज पहुँचको कुराहरू, हामीले जिल्ला प्रहरी कार्यालयमा जाने, जिल्ला प्रशासन कार्यालयमा जाँदा अथवा अरू कुनै निकायमा जाँदाखेरि कोही एक्सेस कतिको छ, एउटा सामान्य नागरिक गएर आफ्नो विषयमा कुरा राख्न सक्छ सक्दैन भन्ने खालको कुरो चाहिँ अहिले हामीले सोच्नुपर्ने विषय छ। किनभने कोही न कोही साथ समर्थन लिएर जानुपर्ने होइन न्यायको लागि, अथवा न्यायको लागि तपाईँको चाहिँ धेरै नै कराउनु पर्ने, यो खालको चलन चाहिँ अहिले पनि हाम्रो सोसाइटीमा त्यो छुटेको छैन। तपाईँको सामान्य एउटा इक्जाम्पल भनौँ, कोही मान्छे कुनै पीडा लिएर जिल्ला प्रहरी कार्यालय जान्छ भने सहजै केसहरू दर्ता नगरिदिने होइन, अथवा राजनीतिक हस्तक्षेपका कुराहरू हुन सक्ला, अथवा पहुँचका कुराहरूले गर्दाखेरि पीडित जो वास्तविक पीडित हो त्यसले न्याय पाउन नसकिरहेको स्थितिहरू चाहिँ त्यस्ता धेरै घटनाक्रमहरूले चाहिँ तपाईँको देखाइरहेको छ। त्यसो हुँदाखेरि यसमा हामीले कानुन गर्ने निकाय होइन, सम्बन्धित सरकारवालाहरू यी सबैको इच्छा शक्ति अलिक हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी लुम्बिनी प्रदेशको मानवाधिकारका अवस्था, चुनौती र सुधारका पक्षहरूका सवालमा बहस गरिरहेका छौँ। र बहसमा हुनुहुन्छ इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला मत र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब हामीले यो मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाको स्वरूपको बारेमा कुरा गरिरहँदा यो जति पनि घटनाहरू घटिरहेछन्, पीडितले सहज न्यायमा पहुँच नपाएको कुरा यहाँले पनि उल्लेख गर्नुभयो। यो रोकथामका चुनौतीहरू के देख्नुहुन्छ? रोकथामको चुनौतीको कुरा गरिरहँदाखेरि मैले अघि नै भने वास्तवमा कानुन सम्मत हामीले कार्य सम्पादन गरिदिने हो भने कसैको हस्तक्षेप बिना, कसैको प्रभाव बिना सम्बन्धित निकायहरूले काम गरिदिने हो र जुन आफ्नो भनौँ न तपाईँको चाहिँ विवेक प्रयोग गरेर होइन तपाईँको कुनै पनि न्याय सम्पादन गरिदिने हो भने मलाई लाग्छ धेरै हदसम्म समाधानहरू हुनसक्छ भन्ने मलाई लाग्छ। तर हाम्रो परिवेशमा कस्तो छ भन्दाखेरि कसै न कसैबाट प्रभावित हुने बित्तिकै के हुन्छ भन्दाखेरि तथ्य कुराहरू ले भन्दा तपाईँको चाहिँ बनावटी कुराहरूले बढी प्रशय पाउँछ। त्यसो हुँदाखेरि वास्तविक भिक्टिमले चाहिँ पीडितले चाहिँ न्याय पाउनको लागि एकदमै गाह्रो हुन्छ। त्यसो हुँदाखेरि त्यो खालको परिपाटी गलत परिपाटी चाहिँ हाम्रो जुनसुकै निकायहरूमा पनि छ, जुनसुकै संयन्त्रहरूमा पनि छ। मैले एउटै संयन्त्रको कुरा गरिदिएँ, राज्यका संयन्त्रहरूमा काहीँ न काहीँ कसै न कसैबाट प्रभावित भएर कार्य सम्पादन गर्ने जुन चलन छ यसले चाहिँ तपाईँको समग्र न्यायमा प्रभाव पाइरहेको हामीले देखिरहेका छौँ। मैले कसैलाई एउटा इन्डिकेट गरेर दोष दिन चाहन्न, तर समग्रमा त्यस्तो देखिन्छ। जुनसुकै कार्यालय जानुहोस् तपाईँ, सामान्य भनौँ न भूमि सुधार कार्यालय, मालपोत कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय होइन, तपाईँको यी भनेका त तपाईँको प्रत्येक दिन दैनन्दिन तपाईँको नागरिकहरूको चाप हुने होइन, मुद्दाहरू आउने, गुनासाहरू आउने ठाउँहरू हुन् नि। अब त्यस्ता ठाउँहरूमा हामीले अलिक बढी सचेत हुनुपर्ने सम्बन्धित निकायहरू, व्यक्तिहरू अलिकति अनेस्ट भएर काम गर्ने हो भने मलाई लाग्छ धेरै हदसम्म न्याय सम्पादन गर्ने सन्दर्भमा प्रभावकारी काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हजुर, यसैमा हेर्दाखेरि जस्तो ESC राइटको सन्दर्भमा हाम्रो संविधान र अन्तर्राष्ट्रिय कानुन यहाँले पनि भन्नुभयो पक्ष राष्ट्र छ, धेरै शिक्षा, स्वास्थ्य लगायतका धेरै मौलिक हकमा चाहिँ धेरै अगाडि छ होइन। त्यसमा चाहिँ कानुन तह त्यो व्यवस्था प्रभावकारी कार्यान्वयन नहुँदा नारीले उपभोग गर्न पाइरहेछन्। अरू घटना, अपराधका घटनाका कारणले गर्दा नागरिकको महिला अधिकार, बाल अधिकारका कुराहरू घटिरहेछन् भनेर भनिरहनु भएको छ होइन। यसमा चाहिँ घटनाको प्रकृति अनुसार भनौँ न राज्य पक्ष कति मात्रात्मक रूपमा हेर्दाखेरि राज्य पक्ष र गैर राज्य पक्षको घटना घटाइको सङ्ख्यात्मक हिसाबले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ, त्यसलाई कसरी बुझ्नुपर्छ भन्ने मन लाग्छ भने मलाई
यसको विभिन्न कालखण्डमा फरक फरक खालको तथ्याङ्कहरू देखिएको छ होइन। नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि अघि नै मैले भने युनिसेकले यो 30-31 वर्षको दौरानमा मानव अधिकारको अभिलेख गर्दाखेरि कुनै कुनै कालखण्डमा राज्यले 90% मानव अधिकार उल्लङ्घन गर्थ्यो होइन, गैर राज्य पक्षको सङ्ख्या कम हुन्थ्यो। अहिले तपाईँको हेर्नुहुन्छ भने गैर राज्य पक्षको तथ्याङ्क एकदमै हाई छ, राज्य पक्षको कम छ। यसो भनिरहँदाखेरि फेरि राज्यले चाहिँ मानव अधिकार प्रति प्रतिबद्ध रहेछ भन्ने एङ्गलबाट मात्रै नबुझ्नु, किनभने गैर राज्य पक्षका गलत गतिविधिहरू आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्ने भूमिका र दायित्व पनि राज्यकै हो। किन एउटा व्यक्तिले स्वतन्त्र ढङ्गले भएरै ढङ्गले आफ्नो कुरा राख्ने पेसा व्यवसाय गर्ने अधिकार राख्दछ, त्यसको ग्यारेन्टी राज्यले गर्नुपर्छ। किनभने मानव अधिकारको संरक्षण सम्बोधन गर्ने सन्दर्भमा प्रमुख भूमिका र दायित्व राज्यकै हो। त्यसो हुँदाखेरि गैर राज्य पक्षले गरेका घटनाहरूको सन्दर्भमा राज्य पन्सिन पाउँदैन, किनभने उसलाई कानुनी दायरामा ल्याएर होइन पीडकलाई कानुनी कारबाही गर्ने कुराहरू, पीडितले न्याय पाउने कुराहरू, क्षतिपूर्ति पाउने कुराहरू, शान्ति सुरक्षाको प्रत्याभूति दिने कुराहरू त राज्यको हो नि फेरि पनि। त्यसो हुँदाखेरि गैर राज्य भन्ने बित्तिकै राज्य त्यहाँ अलग हुन्छ भन्ने कुरा होइन। त्यसो हुँदाखेरि यसलाई समग्र रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ होइन। यसैमा मलाई जोड्नु मन लाग्यो, जस्तो भोलाजी जस्तो पछिल्लो समय व्यवसाय र मानव अधिकार जस्तो व्यवसायीहरू पनि मानव अधिकारको सिद्धान्तमा प्रतिबद्ध हुनुपर्छ र अर्को कुरा चाहिँ सुशासन त्यसपछि विकासको मानव अधिकारवादी दृष्टिकोण पनि अगाडि आइरहेछ। यो सन्दर्भलाई कसरी हेर्नु भएको छ, कसरी कार्यान्वयनको अवस्था कतातिर गइरहेछ? यो कस्तो हुँदो रहेछ भने मानव अधिकारको विषयवस्तु यी सबै यहाँले उठाएका सबै मानव अधिकारका विषयवस्तु नै हुन्। मात्रै फरक के हो भन्दाखेरि हामीले कुन विषयलाई प्रायोरिटीमा राखेर काम गर्ने अथवा कुन विषय कुन समयको लागि त्यो प्राथमिकतामा पर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले एक दुईवटा एक्जाम्पल दिउँ। सशस्त्र द्वन्द्वको बेलामा यहाँले उठाएको अहिले विषय विकासको अधिकार ठुलो कुरा थिएन होइन, बाँच्न पाउने अधिकार नै थियो त्यो बेलामा, र हामीले त्यही सवाललाई प्राथमिकताका साथ उठाउने गर्थ्यौँ होइन। लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, तपाईँको 72को संविधानले तपाईँको मौलिक हकमा हामीले धेरै त्यस्ता अधिकारहरू सुनिश्चित गर्न सक्यौँ होइन। शिक्षा, स्वास्थ्य, तपाईँको अघि यहाँले उठाएकै कुराहरू पनि आर्थिक सामाजिक सांस्कृतिक अधिकारको कुराहरूलाई पनि हामीले स्थापित गर्न सक्यौँ। तर ती अधिकार चाहिँ हामीले लिपिबद्ध त गऱ्यौँ तर प्राप्त गर्न सक्यौँ सकेनौँ। मान्छेले पेसा व्यवसाय गर्ने कुराहरू होइन, उसको पेसा व्यवसायमा उसको सुरक्षाको कुराहरू त्यो चाहिँ हामीले लेख्यौँ, तर अहिले प्राप्त गर्न सकेका छ कि छैनौँ। किन अहिले त मान्छे प्रत्येक दिन मान्छे तपाईँको चाहिँ बेपत्ता भएका त छैनन्, प्रत्येक दिन मान्छे कुनै युद्धबाट चाहिँ मारिएका त छैनन् होइन। त्यसो हुँदाखेरि अहिलेको प्रायोरिटी भनेको अघि यहाँले उठाएको विषयवस्तुहरू जुन संविधान प्रदत्त अधिकारहरू हुन्, ती अधिकारहरू आम नागरिकले प्राप्त गर्न सकेका छ कि छैनन् भन्ने कुराहरू चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। जस्तै माने सहकारीको अहिले समस्याहरू हुन्छ नि, सहकारी पीडितहरूको कुराहरू, मान्छे पैदल यात्रा तपाईँको चाहिँ बिना चप्पल पश्चिमबाट तपाईँको काठमाडौँसम्म महिनौ लगाएर पुग्नु भनेको त्यो जस्तो मानव अधिकार त्यो व्यक्तिको के हुनसक्छ भनौँ न। राज्यले त्यसको प्रत्याभूत गर्नुपर्छ पर्दैन, ऊ किन पीडित भयो, कसरी पीडित भयो भन्ने खालको कुराहरू उसको ती कुराहरूको सन्दर्भमा राज्य अलिक बढी संवेदनशील हुनुपर्छ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरो के हो भने विभिन्न कालखण्डमा मानव अधिकारका विषयवस्तुहरू पनि फरक फरक हुन्छन्, प्रायोरिटी पनि फरक फरक हुन्छ। अहिलेको सन्दर्भमा मानव अधिकार विषयवस्तुहरू फरक छन्। ती भनेका अहिलेका के छन् मुख्य सवालहरू मानव अधिकारका? जस्तै अहिले हामीले के गरेका छौँ भने नेपालको संविधान 2072ले नै तपाईँको चाहिँ सुनिश्चित गरेका कुराहरू, तपाईँको शिक्षाको कुरा, स्वास्थ्यको कुरा होइन, तपाईँको चाहिँ पेसा व्यवसाय रोज्ने पेसा व्यवसाय तपाईँ गर्ने उसको सुरक्षाका कुराहरू होइन, यी सबै कुराहरू अहिलेका प्रायोरिटीका विषयहरू हुन्। यद्यपि यो बिचमा महिला हिंसाका घटनाहरू, बाल अधिकारसँग सम्बन्धित घटनाहरू, मानव बेचबिखनका घटनाहरू प्रशस्तै घटेका छन्। यी पनि हाम्रा प्राथमिकताका विषयवस्तुहरू हुन्। तर त्यति हुँदाहुँदै पनि हामीले अघि हामीले चर्चा गरेका विषयहरू हामीले उठाउनु पर्ने अबको अहिलेको भनौँ न टटकारो अवस्था देखिन्छ। किनभने अघि नै मैले भने मान्छेहरू यति पीडित छन्, विभिन्न सङ्गठनहरूबाट, विभिन्न तपाईँको चाहिँ नाममा आएका तपाईँको चाहिँ सङ्घ संस्थाहरूबाट मान्छेहरू पीडित भएका छन्। त्यही सहकारीकै कुरा गरेँ मैले, बैङ्कहरूबाट पनि त्यस्तै खालको तपाईँको चाहिँ ठगिएका कुराहरू छन् होइन। ती नागरिकहरू अधिकारको सन्दर्भमा पनि राज्यका निकायहरूले तपाईँको चाहिँ कानुन सम्मत भनौँ न उनीहरूको न्यायको लागि भोलाजी अलिकति हामी मानव अधिकारको कुरा गर्दाखेरि यहाँले भन्नुभयो 31 वर्षदेखि यहाँहरूले अब सार्वजनिक रिपोर्ट गरिरहनु भएको छ भन्नुभयो।
द्वन्द्वकालमा भएका घटना र ती पीडितहरूको कुरा पनि मानव अधिकारको अर्को सवाल भनौँ न, यो मध्यपश्चिम क्षेत्र हो, त्यसको न्याय प्राप्तिको अवस्था, पीडितहरूको अवस्था कस्तो पाउनु भएको छ? सबैभन्दा विडम्बना हाम्रो देशको भनौँ न, अब सशस्त्र द्वन्द्व सुरु भएदेखि यता हामीले जे जस्ता उपलब्धिहरू हासिल गऱ्यौँ होइन, विभिन्न आन्दोलनहरू भए, तपाईँको सयौँ नागरिकहरू हामीले गुमायौँ, अझै कति नागरिकहरू बेपत्ता छन्, कहाँ छन् अहिलेसम्म थाहा नपाएर क्रिया बस्न थाले, थाहा नपाएर परिवारजनहरू क्रिया बसेर चाहिँ आफ्नो सद्गत गरेर आफ्नो भनौँ न धर्म संस्कृति अनुसार चाहिँ तपाईँको चाहिँ दाह संस्कार गरेर आफ्नो गतिविधिहरूलाई अगाडि बढाइरहेको देखिन्छ। यो सबै राज्यको लागि चुनौती हो भन्ने मलाई लाग्छ। एउटा नागरिक अथवा एउटा व्यक्ति बेपत्ता भएको छ, मान्छे कहाँ छ राज्यले अहिलेसम्म भन्न सकेको छैन र उहाँका आफन्तजनहरू क्रिया बस्नु भनेको मलाई लाग्छ त्यो सिम्बोलिक रूपमा राज्यको लागि एउटा ठुलो चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। अब सशस्त्र द्वन्द्वको बेलाका धेरै त्यस्ता समस्याहरू हल भए होइन, अब दुवै पक्षहरू सरकारमा गए, प्रधानमन्त्री भए, विभिन्न सरकारी ओहदामा बसे, लाभहरू लिए, सेना समायोजन भयो, जनरल कर्णेलसम्म पनि पुगे होला होइन। तर जुन वास्तविक पीडितहरू हुन् नि, जसका आफन्तहरू गुमाए होइन, अङ्गभङ्ग भए, केही व्यक्तिहरू भन्छन् नेताको व्यवस्थापन भयो, इस्युको व्यवस्थापन भयो, पीडितको पीडा व्यवस्थापन भयो, कसरी लिनुभएको छ यसलाई? अब यो सत्य कुरा हो, यो अहिले हामीले हेरेको देखेको कुरा पनि त्यही हो। अब त्यसको सम्बन्धनको लागि दुईवटा आयोगहरू बनाएर अगाडि बढ्ने कुराहरू नीतिगत रूपमा त राज्यले ल्यायो त्यो होइन, तर के भने काम गर्न सकेन। अब विभिन्न राजनीतिक इच्छाशक्ति नभएको कारणले हो अथवा अरू कुनै त्यस्ता अदृश्य कारणहरू छन्, अब ती कुराहरू हामीलाई थाहा भएन। तर के भने अहिलेसम्म द्वन्द्व पीडितहरूको जुन न्यायको कुराहरू छ, परिपूर्ण कुराहरू छ, उनीहरूको प्रारम्भिक कुराहरू, मेरो मान्छे कहाँ छ भन्ने खालको कुराहरू प्रारम्भिक कुरा हो यो। यति कुराहरू समेत तपाईँको राज्यले भन्न नसक्दाखेरि चाहिँ मलाई लाग्छ यो एउटा विडम्बना छ हाम्रो देशको लागि। अब यो बारेमा मलाई लाग्छ पीडित सङ्गठनहरू, अभियन्ताहरू अझै पनि हामीले यी आवाजहरूलाई उठाउनु पर्ने देखिन्छ। हजुर, भोलाजी जस्तो मानव अधिकारको कुरा गर्दाखेरि बाँकी बाल सुधार गृह, कारागार, हिरासतको नाजुक अवस्थाका कारणले कैदीबन्दी थुनुवाहरूले चाहिँ आधारभूत मानव अधिकारको उपभोग गर्न नपाएको र नजिकै बाँकीमा रहेको 9 बस्ता क्षेत्रीय कारागार अहिलेसम्म पनि त्यो भवन बनाएको छ, सञ्चालनमा आउन सकेका छैन। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? मलाई कस्तो लाग्छ बसन्तजी, यो हाम्रो राज्यका संयन्त्रहरू केमा उनीहरू व्यस्त छन्, संयन्त्रहरू के गरिराखेका छन् भन्ने कुरो चाहिँ वास्तवमा यो एउटा साँच्चै नै खोजको विषय हो भन्ने मलाई लाग्छ। तपाईँको इन्सेकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि यो वर्ष नेपालभरि कारागार र हिरासतको कुरा गर्दैछु म, जहाँ सबभन्दा बढी सुरक्षित भनेको कहाँ हो भन्दाखेरि कारागार र हिरासत हो नि, जहाँ प्रहरीको निगरानीमा मान्छेहरू बस्छन्। त्यो ठाउँमा 55 जनाको मृत्यु, बाँकीकै बाल सुधार गृह पनि मृत्यु भयो। आज मात्रै पनि, हिजो राति मात्रै पनि, गएको राति मात्रै पनि बाँकी कारागारमा 1 जनाको मृत्यु भयो। भनेपछि तथ्याङ्क हेर्नुहुन्छ भने डर लाग्दो छ। नेपालमा देशरी 55 जना भनेको कम हो। तपाईँको चाहिँ कारागारभित्र हिरासतभित्र मर्नु, यसको बारेमा कोही बोल्नु पर्दैन, कोही कसैले यसको अनुसन्धान गर्नु पर्दैन, यसका पछाडि के छ, के कारणले यस्तो खालको घटनाहरू घटिरहेछन्, त्यहाँ बस्ने ड्युटी गर्ने तपाईँको चाहिँ जिम्मेवार व्यक्तिहरूको चाहिँ लापरवाही कारण हो कि अथवा हाम्रो नीति नै समस्या छ कि अथवा त्यहाँभित्रका संरचनामा सुधार गर्नुपर्ने छ कि, यी बारेमा हामीले मन्थन गर्नु पर्दैन सरकारवालाहरूले? त्यो बारेमा ध्यानै छैन। कुन विषयमा यहाँहरू पनि सरकार यसलाई चाहिँ कतिको उठाउनु भएको छ? मैले भने हामीले बेला बेला मोनिटरिङ गरेर तपाईँको चाहिँ संरचनागत सुधारको कुराहरूको सन्दर्भमा, व्यवस्थापकीय कुराहरूको सुधारको सन्दर्भमा हामीले कति फिडब्याकहरू हामीले दिएका छौँ तपाईँको। तर ती फिडब्याकहरूलाई तपाईँको सुन्ने अथवा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा सम्बन्धित सरकार निकायहरू चाहिँ खासै चासो पाएको देखिँदैन। तपाईँले इन्सेकले अनुगमन गर्दाखेरि तपाईँको त्यहाँभित्र
खानाको कुराहरू हेर्नुहोस्, बसाइको कुरा हेर्नुहोस्, टोयलेटको कुरा हेर्नुहोस्, स्वास्थ्यको कुरा हेर्नुहोस्, त्यहाँको बालबालिकाहरू पनि छन्, पढाइ लेखाइको कुरा, लागु औषध त जान्छ भनेर भित्र प्रवेश गर्छ, कसरी प्रवेश गर्छ? कारागारभित्र त्यो पनि बाल सुधार गृहभित्र लागु औषध प्रवेश गर्नु भनेको कसो कमजोरी हो? त्यो बालकको कमजोरी हो र त्यो भनेपछि यस्ता खालका समस्याहरू छन् जुन कुराहरू हामीले सामान्य रूपमा यसको लागि छुट्टै नीति बनाउनु पर्दैन, छुट्टै तपाईँको भनौँ न योजना बनाउनु पर्दैन। त्यही रहेका स्रोत साधन क्षमता र जनशक्तिले तपाईँ नियन्त्रण गर्ने कुराहरू समेतलाई हामीले नियन्त्रण गर्न नसक्दाखेरि त्यत्र ठुल्ठुला घटनाहरू घटे बाँकीमा पनि। भनेपछि यसको जिम्मेवारी स्थानीय प्रशासनले लिनु पर्दैन, प्रहरीले स्थानीय प्रशासनले लिनु पर्दैन। यो समस्याहरू चाहिँ अहिले हामीले देखिरहेका छौँ। मैले बाँकेको कुरा मात्रै होइन, मैले अघि नै भने 55 जनाको डेथ छ कस्टडी र हिरासतमा कारागारमा। भनेपछि यो डरलाग्दो तथ्याङ्क हो यो। त्यसो हुँदाखेरि यो सन्दर्भमा सम्बन्धित सरकारहरूको ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्छ। हजुर, यसैमा कुरा गर्दा यहाँहरू लगायत सार्वजनिक सरकारको कानुन व्यवसायीहरूले चाहिँ थुप्रै मानव अधिकारका सवालहरू शिक्षा, स्वास्थ्य, कोभिड कालदेखि नै उठाइरहनु भएको छ भनेपछि त्यसको कार्यान्वयन अवस्था यो सार्वजनिक सरकार र आम नागरिकको नागरिक अधिकारसँग सम्बन्धित विषयहरूमा चाहिँ राज्य कतिको गम्भीर भएको पाउनु भएको छ? यो पनि एकदमै महत्त्वपूर्ण कुरा उठाउनु हो यहाँले। राज्यका संयन्त्रहरू न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका होइन, यी 3 अङ्ग महत्त्वपूर्ण अङ्ग हुन् नि। एक आपसमा समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्ने निकायहरू यी हुन्। अदालतले आदेश गर्छ। अब नेपालगञ्जकै सन्दर्भमा, बाँके सन्दर्भमा अब कानुन व्यवसायीहरूको एउटा लुज फोरम जुन PIL छ, यहाँ तपाईँको सार्वजनिक सरकारको मुद्दाहरू उठाउने जुन लुज फोरम छ, उहाँहरूले उठाएको कुराहरू, अदालतले गरेका आदेशहरू अरू निकायहरूले पालना गरिँदैनन् भनेपछि यसको प्रभाव, यसको नतिजा के निस्कियो भन्दाखेरि, आउटपुट चाहिँ के आयो भन्दाखेरि त खासै केही देखिएन। त्यसो हुँदाखेरि समन्वय सहकार्यको पनि अभाव म देख्छु। तपाईँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको सहकारी समन्वय, तपाईँको चाहिँ एक आपस बिचको चाहिँ आदर सम्मान होइन, अथवा कानुनी दायित्वहरू एक आपसका, यी कुराहरूको सन्दर्भमा पनि तपाईँको समस्याहरू देख्छु। तपाईँको अदालतले आदेश गरे हुन्छ, कानुन गर्ने निकायले कानुन गरिदिँदैन भनेपछि यो त ठुलो विडम्बना हो नि। अब त्यसको उपचार के हो त फेरि भन्ने खालको कुराहरूको सन्दर्भमा फेरि पनि कमी कमजोरीहरू छ। यसैमा एउटा कुरा उठाउन मन लाग्यो, जस्तो अधिकार कर्मीहरू, कानुन व्यवसायीले कानुनमा भएको कुरा मानव अधिकारको संरक्षण गर भनेर राज्यलाई झकझकाउने हो। कतिपय अवस्थामा भन्न राज्यका निकायबाट आवाज पनि सुन्ने गरिन्छ, मानव अधिकार कर्मीहरू हाम्रो विरोधी हो अथवा हाम्रो काममा प्रभाव पार्छन् भन्ने कुराहरू पनि आउँछ। यसलाई चाहिँ कसरी लिनुभएको छ? त्यो मानवाधिकारप्रतिको बुझाइ नभएर हो भन्ने मलाई लाग्छ। यसलाई छोटोमा हामीले भन्दाखेरि, किनभने समग्र रूपमा राज्यको नीति कार्यक्रम हेर्ने हो भने र तपाईँ नागरिक समाजको, नागरिक सङ्गठनहरूको, पेसागत सङ्गठनहरूको उद्देश्य तपाईँ हेर्नु हो भने उस्तै नै छ। हजुर, के समग्रमा भन्दाखेरि मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने हो, आम नागरिकहरूको तपाईँको चाहिँ सुरक्षाको प्रत्याभूति गर्ने हो होइन। त्यसमा कसैले वकालत गर्ने कुरा हो होला होइन, भूमिका मात्रै फरक हो होइन। मुख्य जिम्मेवारीमा सबभन्दा बढी जिम्मेवारी को होला भन्ने कुरा मात्रै फरक हो, तर उद्देश्य त एउटै छ। भनेपछि उद्देश्य एउटै हो भने किन सहकार्य गरेर जान सक्दैन तपाईँको चाहिँ राज्यका निकायहरू र नागरिक समाजको बिचको तपाईँको चाहिँ सम्बन्ध किन टाढा रहन्छ? यहाँहरूको पनि टाढा बस्नुपर्ने स्थिति भूमिका हुन्छ होला नि त त्यो कार्यमा। हुन्छ, हामीले तपाईँको बाँकेकै सन्दर्भमा मैले सुनिरहेको छु। मैले हिजो मात्रै पढेको एउटा पत्रिका पढाएको थिएँ मैले। तपाईँको चाहिँ यहाँका पत्रकार, यहाँका नागरिक समाज, यहाँका मानवीय कर्मीहरूसँग उठबस नगर्नु भनेर निर्देशन छ भन्ने खालको कुरा एउटा पत्रिकामा मैले पढेँ। त्यो हो भने विडम्बना हो। त्यो भनेको नागरिक प्रशासन नबुझ्नु हो, त्यसलाई नागरिक प्रशासक भनिँदैन। हामी नीति छ तपाईँको, जुन प्रहरीकै पनि नीति छ नि, मुस्कान सहितको सेवा भनेर, यो त्यसै भने होला त। समुदाय प्रहरी साझेदारीकै कुरा, समुदाय प्रहरी साझेदारीको कुराहरू त्यो भने के हो भनेपछि उद्देश्य एउटा छ, व्यवहार एउटा छ भनेपछि त्यो भएपछि त घटनाहरू घट्छन्, तपाईँको तिक्तताहरू आउँछ, तपाईँको सहकारीमा तपाईँको चाहिँ दरार आउँछ। यसले गर्दाखेरि एउटा व्यक्तिले मात्रै शान्ति सुरक्षा र तपाईँको अमन चैन कायम गर्न सक्ने स्थिति होइन नि। प्रहरीले मात्रै लाई मात्रै जिम्मा दिने भने त सम्भव नहोला नि त। सबैको सहकारी समन्वय गरेर अगाडि बढ्दाखेरि पो यस्ता खालको कुराहरू समाजमा भएका विकृति विसङ्गतिलाई कम गर्न सकिएला। तर यो काम चाहिँ
पछिल्ला समयमा बाँकीमा हुन सकेको मैले देखेको छैन। हजुर भोलाजी, अब हामी मानवाधिकारको उल्लङ्घन र जातीयताका स्वरूपको बारेमा कुरा गऱ्यौँ, चुनौतीको बारेमा कुरा गऱ्यौँ। अब संयन्त्रको बारेमा कुरा गरौँ। मानवाधिकारका संरक्षण गर्ने विभिन्न राज्यका निकायहरू छन्, संयन्त्रहरू छन्, तिनको भूमिकालाई कसरी हेर्नु भएको छ? यो के छ भने अब विगतको तुलना गर्दाखेरि अहिले हामी जहाँ छौँ धेरै परिवर्तनहरू भएका छन्। हामीले यसलाई सकारात्मक हिसाबले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले अघि नै भने हामी वर्षौँदेखि मानवाधिकारको वकालत गर्दै आइरहेका छौँ। सुरुमा हामीले मानवाधिकार वकालत गर्दाखेरि मानवाधिकारको कुरा त मानवाधिकार संस्थाले मात्रै गर्ने हो, मानवाधिकार कर्मीहरूले मात्रै गर्ने हो भन्ने चलन थियो। त्यो कसले भन्थ्यो भन्दाखेरि त्यो राज्यका निकायमा काम गर्ने मान्छेहरूले भन्थे, जसको मानवाधिकार संवर्धन गर्ने दायित्व राज्यको हो भन्ने कुरो पनि थाहा थिएन राज्यका मान्छेहरूलाई। त्यो परिस्थितिमा आजभन्दा मैले यो 20-25 वर्ष अगाडि कुरा गरेको त्यो परिस्थितिहरू थियो। मानवाधिकारको विषयवस्तु उठ्ने बित्तिकै फलाना ठाउँमा जाऊ त्यहाँ मानवाधिकारको संस्था छ भन्ने चलन थियो। तर पछि बिस्तारै जब अब समस्याहरू पनि आउँदै गए होइन, भूमिकाहरू पनि परिवर्तन हुँदै गए, विभिन्न कालखण्डमा विभिन्न खालका आन्दोलनहरू भए होइन। तपाईँको प्रहरी, सेना, सशस्त्र बिचको तपाईँको नागरिक समाजबीच, मानवाधिकार कर्मी बिचको अन्तर्क्रिया छलफलहरू पनि प्रशस्त मात्रामा हुँदै गए र त्यो खालको एउटा आवश्यकता पनि बोध भयो। त्यही भएर पछि हेर्नुहोस्, सेनाले पनि मानवाधिकार सेल बनायो, प्रहरीले मानवाधिकार सेल बनायो होइन। यसको मतलब के भने मानवाधिकारप्रति प्रतिबद्ध हुनुपर्छ छौँ भन्ने नै हो होइन, राज्य हुनुपर्छ भन्ने नै हो। र विभिन्न तपाईँको चाहिँ ट्रेनिङहरूमा, प्रहरीको ट्रेनिङहरूमा, आर्मीको ट्रेनिङहरूमा मानवाधिकार कर्मीहरूलाई लिएर गएर मानवाधिकारका विषयमा तपाईँको ट्रेनिङहरू दिने चलनहरू बढ्यो। सहकार्यमै पनि हामीले प्रहरीसँगै पनि सहकार्यमा हामीले मानवाधिकारका विभिन्न ट्रेनिङहरू चलायौँ। द्वन्द्वको बेलामा पनि हामीले चलायौँ। मानवीय कानुनका बारेमा प्रहरी, आर्मी, सशस्त्रसँग संयुक्त रूपमा हामीले आयोजना गरेर त्यस्ता खालका कार्य पनि गऱ्यौँ। त्यही त यतिका गर्नुभयो। अहिले पनि विभिन्न संयन्त्रहरू छन्, प्रहरी, प्रशासन र ती भित्रका विभिन्न युनिटहरू छन्। ती निकायले जस्तो संवैधानिकमा राष्ट्रिय मानवाधिकार आयोग छ होइन, यी संयन्त्रहरूको भूमिका र प्रभावकारिता कस्तो पाउनु भएको छ? पछिल्लो समय कस्तो छ भने अब हामीसँग राष्ट्रिय मानवाधिकार आयोग, संवैधानिक अरू विभिन्न विषयगत आयोगहरू छन्। तर समस्या कस्तो छ भने राज्यले अहिले पनि ती आयोगहरूमा सही ढङ्गले लगानी गर्न सकिरहेको छैन, स्रोत साधन दिन सकिरहेको छैन। राष्ट्रिय मानवाधिकार आयोग समेतलाई समस्या छ भने अरू दलित आयोग, मधेसी आयोग, थारू आयोगको सन्दर्भमा त, मुस्लिम आयोगको सन्दर्भमा त झन् कति समस्याहरू होला। एउटा आयोग बनाइदिएको छ, सदस्य राखिदिएको छ, तर स्रोत साधन क्षमता ती आयोगहरूमा छैनन् होइन। आयोग र बेपत्ता आयोगै खाली छ भनेपछि राज्यको खासै प्रायोरिटीमा नपर्ने विषयमध्येका यी आयोगहरू पनि देखेको छ व्यवहार त हेर्दाखेरि होइन। र अर्को सँगसँगै अब आयोग बिचको समन्वय सहकार्यको कुराहरू पनि मैले त्यो समस्याहरू देखिरहेको छु। तपाईँको अरू विभिन्न देशहरूमा, इन्डियामै पनि हेर्नुहुन्छ भने तपाईँको राष्ट्रिय मानवाधिकार अरू आयोगहरूको सदस्य पदेन सदस्य बन्ने जुन खालको एउटा चलन छ, हाम्रो देशमा त्यो छैन होइन। यसले के गर्थ्यो, यसले कम्ती पनि आयोग बिचको कोर्डिनेसन भइदियो भने, जस्तै मुस्लिम आयोग, दलित आयोग, महिला आयोग, मधेसी आयोगमा आउने जति पनि केसहरू छन् त्यो समन्वय सहकार्य गरेर राष्ट्रिय मानवाधिकार आयोगसँग अगाडि बढ्ने हो भने मलाई लाग्छ भिक्टिमहरूले जस्टिस पाउने सन्दर्भमा छिटो जस्टिस पाउने कुराहरू होइन, सही ढङ्गले न्याय पाउने कुराहरू, यी कुराहरू हुन सक्थे। तर त्यो काम चाहिँ अहिलेसम्म हुन सकेको छैन। मात्रै संरचना बनेको छ, तर संरचनाको जुन कार्य सम्पादन हो त्यो चाहिँ तपाईँको अहिलेसम्म चित्त बुझ्दो छैन। किनभने राष्ट्रिय मानवाधिकार आयोगको पनि प्रदेश कार्यहरू त छन् होइन, उसको संयन्त्र हेर्दाखेरि त्यति ठुलो संयन्त्र नभए पनि एक हदसम्म तपाईँको चाहिँ प्रदेश स्तरीय संयन्त्रहरू बनेका छन्। तर अरू आयोगको त त्यो पनि छैन। अरू आयोगको काठमाडौँ बाहेक अरू कुनै जिल्लामा, कुनै प्रदेशमा आयोगहरू अथवा ब्रान्चहरू त्यो स्थापना भएका छैनन्। त्यसो हुँदाखेरि काठमाडौँमा बस्ने सदस्यहरूले र एक दुईजना कर्मचारीले मात्रै कसरी ती समस्याहरूलाई तपाईँको एकीकृत गर्न सक्छन्, कसरी लिन सक्छन्, कसरी कार्य सम्पादन गर्न सक्छन्, यी खालका धेरै चुनौतीहरू मैले देख्छु। त्यसो हुँदाखेरि यी आयोगहरूका बारेमा पनि हामीले कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामीले समीक्षा गर्नुपर्ने आवश्यक छ भन्ने लाग्छ। अब स्थानीय संयन्त्रको कुरा गरौँ, जस्तो स्थानीय तहमा न्यायिक समिति छ होइन, सुशासन समिति बन्नुपर्ने हुन्छ, अरू बाल अधिकार समिति, विभिन्न समितिहरू बन्नुपर्ने हुन्छ। त्यसै गरेर मानवाधिकारको राष्ट्रिय कार्ययोजना
प्रदेश जिल्ला होइन त्यसपछि स्थानीय तहसम्म बन्नुपर्ने हुन्छ। त्यस्तै गरेर महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 1820 का संयन्त्रहरू छन्। यस्ता संयन्त्रहरू नै जुन गठन गरेर चाहिँ त्यसलाई चाहिँ एक्टिभली कार्यान्वयनमा ल्याउनु पर्ने हो, त्यसको एउटा त संरचना भएको छ कि छैन, भएको छ भने त्यसको फङ्सन अथवा कार्य कस्तो पाउनु भएको छ? हाम्रो विडम्बना कस्तो छ भन्दाखेरि हामी अन्तर्राष्ट्रिय स्तरमा हामीले प्रतिबद्धता जाहेर गरेका धेरै त्यस्ता राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू छन् र बेला बखत हामीले भनौँ न मानव अधिकारसँग सम्बन्धित विभिन्न सवालहरूमा प्रतिबद्धता जाहेर पनि गरेका छौँ। त्यसको आधारमा हामीले नेपालको सन्दर्भमा संयन्त्रहरू निर्माण गरेर काम गर्ने भनेका छौँ। तर त्यसको सर्कुलर चाहिँ अब भनौँ न सङ्घीय सरकारले प्रदेश सरकार अनि प्रदेश सरकारले स्थानीय सरकारहरूमा सर्कुलर गरेको चाहिँ पाइएन। तपाईँ त्यो खालको समन्वय नै देखिँदैन। मैले एउटा इक्जाम्पल भनेको यही अघि तपाईँले भने 1325 र 1820 को कुराहरू त्यो के भने हो त्यो भन्ने बारेमा त्यो के हो भन्ने नै थाहा छैन। जिल्ला स्तरमै थाहा छैन, जिल्ला स्तरमा थाहा छैन, प्रदेशमा पनि थाहा छैन, तपाईँको स्थानीय स्तरमा थाहा हुने कुरै भएन। अनि अहिले त्यो काम कसले गरिदिनु परेको छ भन्दाखेरि तपाईँ हामी जस्तो मान्छेले राज्यले गर्नुपर्ने दायित्व काम हामी सहजीकरण गरिदिइराखेका छौँ। मानव अधिकारको राष्ट्रिय कार्ययोजनाको पनि अब राष्ट्रिय मानव अधिकार कार्ययोजनाको बारेमा 62 देखि लागू भएको 5औँमा छौँ हामी अहिले। 5औँमा आइपुग्दा समेत हाम्रो लुम्बिनी प्रदेश सरकारले समन्वय समिति बनाउन सकेन। लाजमर्दो कुरा छ। अरू केही प्रदेशहरूले त बनाए, गण्डकी प्रदेशले बनायो, बागमती प्रदेशले बनाएको छ, अरू केही प्रदेशले बनाएका छन्। तर हाम्रो लुम्बिनी प्रदेश सरकारले समन्वय समिति बनाएको छैन। लुम्बिनी प्रदेश सरकारले नबनाएपछि जिल्लाले के बनाउने, तपाईँको चाहिँ पालिका लेभलले के बनाउने, यो खालको समस्याहरू देख्छु। त्यसैले राज्यकै संयन्त्रहरू राज्यकै नीति पोलिसीलाई तपाईँको चाहिँ सही ढङ्गले तपाईँको कानुन गर्न चाहँदैनन् अथवा त्यो इच्छाशक्ति राख्दैनन् भने कसरी तपाईँको चाहिँ एकीकृत रूपमा हामीले चाहिँ काम गर्न सक्छौँ भन्ने लाग्छ। जस्तै राष्ट्रिय मानव अधिकार कार्ययोजना भनेको यति सुन्दर र यति राम्रो व्यवस्थित खालको एउटा तपाईँको चाहिँ योजना छ। त्यो तपाईँको नेपाल सरकारले लक फ्रेम बनाइदिएर इन्डिकेटरहरू राखिदिएर तपाईँको चाहिँ एउटा पुस्तकै प्रकाशन गरिदिएर तपाईँको पठाएको छ। तर हाम्रा प्रदेश हाम्रा स्थानीय निकायहरूले त्यो समिति बनाउनै सकेका छैनन्। यो खालको समस्या छ। अब त्यसो हुँदाखेरि अब यो मलाई यही कुरा नपरेको हो कि यही कुरा गरिरहँदा सफ्टवेयरका कार्यक्रमहरू चाहिँ अथवा न्यायका कुराहरू, सामाजिक न्यायका कुराहरू, यो सचेतनाका कुराहरू चाहिँ यसबाट खासै फाइदा हुँदैन भन्ने हिसाबले हो कि हाम्रा जनप्रतिनिधिहरू? अब यसैमा कुरा गरौँ, मानव अधिकार संरक्षण गर्ने राज्यको दायित्व अन्तर्राष्ट्रिय दायित्व पनि छ होइन। युपिआर लगायतकोमा चाहिँ त्यहाँ जवाफ दिनु पनि पर्ने हुन्छ। यस्ता कुराहरू कानुनमा प्रभावकारी रूपमा बनाउने तर कार्यान्वयन नगर्ने र पछि चाहिँ प्रश्न उठ्ने, अन्तर्राष्ट्रिय स्तरसम्म पनि प्रश्न उठ्ने गरेको पाउँछौँ होइन। अब यस्ता कुराहरूमा जति पनि चुनौतीहरू देखियो, संयन्त्रहरूले काम गर्न प्रभावकारी नभएको देखियो, यसमा चाहिँ सुधारका पक्षहरू के देख्नुहुन्छ? यसमा एकदमै सिम्पल कुरा के छ भन्दाखेरि राज्यले जुन गरेको अवलम्बन गरेको नीति छ, जुन कार्यक्रम बनाएको छ सङ्घीय लेभलमा, चाहे त्यो राष्ट्रिय मानव अधिकार कार्ययोजनाको कुरा गरौँ, 1325 1820 को कुरा गरौँ होइन, अरू विभिन्न आवधिक रूपमा बुझाउनु पर्ने प्रतिवेदनहरू, संयुक्त राष्ट्रसङ्घले बुझाउनु प्रतिवेदनहरूका समितिहरू छन्, तिनीहरूको कुरा गरौँ। संस्थागत रूपमा संरचनागत रूपमा राज्यले नगरेको होइन, गरेको छ, गर्छु पनि भनेको छ, अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता पनि जनाएको छ। तर त्यसलाई कसरी गर्ने, कसरी प्रतिवेदनहरू बनाउने, कसरी काम गर्ने, कार्य सम्पादन कसरी गर्ने भन्ने बारेमा जुन संयन्त्रहरू निर्माण गर्नुपर्ने हो, त्यो निर्माण गर्ने संयन्त्रहरू निर्माण गर्ने सन्दर्भमा चाहिँ राज्य चुकेको देख्छु मैले। त्यसमा सङ्घीय लेभलबाटै मन्त्री परिषदकै कार्यालयबाटै होइन, तपाईँको विभिन्न थिमेटिक रूपमा काम गर्ने मानव अधिकार सङ्घ संस्थाहरू छन् होइन, तपाईँको अरू सामाजिक अभियन्ताहरू छन्, नागरिक सङ्घ सङ्गठनहरू छन्, पेसागत सङ्घ सङ्गठनहरू छन्। ती सबैलाई समन्वय सहकार्य गरेर जिल्ला तहसम्म, स्थानीय तहसम्म ती संयन्त्रहरू विकास डेभलप गरेर तपाईँको चाहिँ कामलाई अगाडि बढाउने हो भने त भोलिन्टियर कसले सपोर्ट गर्न सक्दैन? तपाईँ गर्नुहुन्छ, मै गर्छु, अरूले गर्न सक्छ। यहाँ पेसागत यहाँ बार जस्तो संस्था छ, तपाईँको सयौँ वकिलहरूको तपाईँको चाहिँ अधिवक्ताहरूको चाहिँ सङ्गठन हो। चेतनाको हिसाबले, नलेजको हिसाबले, तपाईँको चाहिँ विषयवस्तुको हिसाबले कति सपोर्ट गर्न सक्नुहुन्छ उहाँहरूले? पत्रकार महासङ्घ छ,
होइन अरू विभिन्न शिक्षक सङ्घ सङ्गठन अनेक विभिन्न खालका सङ्घ सङ्गठनहरू छन्, पेसागत सङ्घ सङ्गठनहरू छन् जसले तिनै अधिकारका बारेमा चाहिँ वकालत गरिरहेछन्। त्यस्ता खालका सङ्गठनहरूबाट संस्थाहरूबाट राज्यले सहयोग लिन सक्दैन? हजुर, निःशुल्क रूपमा सहयोग लिन सक्छ नि, त्यो प्रयत्नहरू चाहिँ गरेको देखिँदैन। हजुर, त्यो एक्सेसै छैन ती सङ्गठनहरूको, ती राजनीतिक रूपमा अथवा ब्युरोक्रेसीमा त्यो खालको तपाईँको समन्वय र अभाव देख्छ। त्यसो हुँदाखेरि यो हाम्रो समन्वय सहकार्यकै समस्या हो, विश्वासकै सङ्कट हो भन्ने मलाई लाग्छ। हजुर, भोलाजी अर्को सवाल, हाम्रो कार्यक्रम अब 5 मिनट जति बाँकी छ। यहाँहरूले हिजो मात्र एउटा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ होइन, हत्या हिंसाका घटनाको पछिल्लो समय घटेका कारण आम नागरिकको नागरिक अधिकार र बाँच्न पाउने अधिकारमा असर परेको र गम्भीर हुनलाई यहाँहरूले अपिल पनि गर्नुभएको छ। विज्ञप्ति नै प्रकाशित गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो? यो चाहिँ कस्तो हो भन्दाखेरि अब हामी एउटा नागरिक सङ्गठनका व्यक्तिहरू होइन, मानवाधिकार कर्मीहरू भएको नाताले बाहिरबाट हामीले अनुगमन गर्ने वाच गर्ने काम त गरि नै राखेका हुन्छौँ। आम नागरिकहरूको शान्ति सुरक्षाको कुराहरू, अमन चयनका कुराहरू होइन, समाज कता गइरहेको छ होइन, यी सबै कुराहरूको सन्दर्भमा प्रत्यक्ष परोक्ष रूपमा विभिन्न सङ्घ सङ्गठनहरूले अनुगमन गर्ने कुराहरू गरिरहेका हुन्छन्, छलफल पनि गर्छन्, अन्तर्क्रिया गर्छन्, सरकारवाला राखेर सुझावहरू दिने काम गर्छन्, गरिरहेछन्। तर पछिल्ला समयमा बाँकेको सन्दर्भमा केही हप्तादेखि यता एकदमै गम्भीर खालका घटनाहरू भए। घटनाहरू हुन्छन् समाजमा, नहुने होइनन्, तर के भने सिरिज बाई घटनाहरू भए कन्ट्रोल हुन सकेन। आज भयो तपाईँको, फेरि भोलि भएको छ, पर्सि भएको छ, यो खालको घटनाहरू चाहिँ सिरिज बाई भइरहेका छन्, श्रृङ्खलाबद्ध रूपमा भइरहेका छन्। हाम्रो संयन्त्र जिल्लामा तपाईँको प्रहरी छ, प्रहरीको विभिन्न सङ्गठन भनौँ न संयन्त्रहरू छन्, यहाँ हामीसँग तपाईँको चाहिँ अनुसन्धान विभागहरू छ होइन, अरू विभिन्न खालका संयन्त्रहरू छन्। यी संयन्त्रहरूले यत्रा घटनाहरू घटिरहँदाखेरि कसरी रिपोर्टिङ गरिरहेछन् त आफू मातहतका मान्छेहरू अथवा अधिकारीहरूलाई होइन, निकायहरूमा कसरी रिपोर्टिङ गरिरहेछन्? रिपोर्टिङै नगरेका छैनन् कि होइन, अथवा किन नियन्त्रण हुन सकिराखेका छैन? कोही मान्छे समातेर तपाईँको चाहिँ कानुनी कारबाही ल्याएको सूचना पनि हामीले प्राप्त गरेका छैनौँ, घटना घटि नै राखेका छ। यसो हुँदाखेरि नागरिकको आवाज त काहीँ न काहीँ कसैले कसैले बोलिदिनु पऱ्यो भनेरै पनि हामी मानवाधिकार सङ्घ सङ्गठनहरू, पेसागत सङ्घ सङ्गठनहरूले नागरिक आवाजको रूपमा हामीले हिजो मात्रै यहाँको प्रशासनलाई, यहाँको प्रहरीलाई सचेत गराएका छौँ। कम्तीमा पनि बाँके जिल्ला भनेको बोर्डर हो, यो सेन्सिटिभ जिल्ला हो, यो धेरै हिसाबले सेन्सिटिभ हो। यहाँ आउने अधिकारीहरूले तपाईँको समन्वय सहकार्य र एक आपसको ट्रस्ट बिना काम नगर्ने हो भने मलाई लाग्छ यहाँ सम्भव छैन। धेरै त्यस्ता हामीले भनौँ न, यहाँ त हामी 30-40 वर्ष भयो यहाँ बसेर काम गर्न थालेको, हामीले कति प्रशासकहरू हामीले यहाँबाट बिदा गरिसक्यौँ होइन, राम्रा प्रशासकहरू, राम्रा कार्य सम्पादन गरेर गएका प्रशासकहरू पनि हामीले भेट्यौँ होइन, त आलोचना खेपेर गएका प्रशासकहरू पनि भेट्यौँ हामीले। यो त्यति सहज जिल्ला होइन यो सबै हिसाबले, तर अप्ठ्यारो जिल्ला पनि होइन। यहाँका नागरिक सङ्गठनहरू, यहाँका पेसागत सङ्घ सङ्गठनहरू, यहाँका पत्रकारहरू, यहाँका राजनीतिक दलहरू सबैको यति राम्रो तपाईँको चाहिँ भनौँ न भावना, एउटा त्यो खालको मिलनसार त्यो पनि छ। फेरि यहाँ त्यो एउटा सम्पत्ति हो, त्यसलाई कसरी सहकारी समन्वय गरेर अगाडि बढ्ने खालको क्षमता राख्नु पऱ्यो नि यहाँको प्रहरी प्रशासनले। यो खालको काम चाहिँ मलाई लाग्छ पछिल्लो समयमा त्यति खालको त्यो खालको अन्तर्क्रिया भएको पाउँदिनँ, अलिक टाढै हुन चाहने खालको त्यो खालको स्वभावले होला। त्यही भएर मैले यो किन दोहोऱ्याइरहेको छु भने हिजो मात्रै मैले एउटा पत्रिका पढ्दाखेरि मानवाधिकार कर्मी, नागरिक सङ्गठन, पत्रकारहरूसँग घुलमिल नगर्नु भनेर निर्देशन छ भन्नु यो काहीँ न काहीँबाट भएरै त्यो पत्रिकामा आयो होला। यसो हो भने तपाईँको शान्ति सुरक्षाको सवालमा भन्नुहोस्, अरू सवालमा भन्नुहोस्, काम गर्न सकिँदैन। सबैको दायित्व बराबर छ। अहिले हाम्रो संविधानले भनेको छ नि, नागरिकको पनि कर्तव्यको कुराहरू गरेका छ। त्यो नागरिकको कर्तव्य निभाउनुको लागि पनि त सम्बन्धित निकायहरूले चाहिँ समन्वय सहकार्य कुराहरूमा नागरिकलाई तपाईँको चाहिँ आबद्ध त गराउनु पऱ्यो नि। त्यो खालको काम हुन नसकिरहेको छ। यसो भनिरहँदाखेरि हामीले धेरै बिग्रेको छ भन्ने कुरालाई पनि हामीले नजाउँ। जे जस्तो खालका कमी कमजोरीहरू छन्, जे जस्ता खालका घटनाहरू घटेका छन्, यसलाई नियन्त्रण गर्ने सन्दर्भमा फेरि पनि
सबै सरकारवालाहरू बसेर कसरी अगाडि बढ्दाखेरि तपाईँको चाहिँ अमन चाहिँ शान्ति सुरक्षा कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा तपाईँको चाहिँ बरु त्यो खालको छलफलहरू चलाउँ भन्ने मलाई लाग्छ। हजुर, अब अन्तिममा आइपुगेका छौँ भोलाजी। जस्तो रेडियो सुन्ने श्रोता र सरोकारवालाहरूलाई चाहिँ यहाँको भनाइ अथवा सन्देश के रहन्छ अन्तिममा? विशेष गरी अहिले हामीले धेरै ठुला कुरा गर्नुभन्दा पनि जुन जिल्लामा बसेर हामी होइन आफ्नो जीवनयापन गरिराखेका छौँ, अब यहाँ यो जिल्ला भनेको स्वाभाविक रूपले सशस्त्र द्वन्द्वको बेलामा पनि प्रताडी जिल्ला हो होइन। तपाईँको अरू हिसाबले पनि अरू विभिन्न खालका आन्दोलनहरूमा पनि धेरै क्षति बेहोरेको जिल्ला हो यो। मधेस आन्दोलनको बेलामा, थारूड आन्दोलनको बेलामा, जनजाति आन्दोलनको बेलामा, सशस्त्र द्वन्द्वको बेलामा यहाँका भौतिक संरचनाहरू कति नष्ट भए, व्यक्तिका सम्पत्तिहरू कति ध्वस्त भए, अहिलेसम्म ती नागरिकहरूले क्षतिपूर्ति पाउन सकिरहेका छैनन्। नेपालगञ्ज जलेको अवस्था हो तपाईँको, त्यो अवस्थाबाट हामी यहाँ आइपुगेका छौँ। यो अनुभव, यो अनुभूति, यो पीडा यहाँका सबै नागरिकहरूलाई छ। त्यसो हुँदाखेरि हामीले त्यस्तो खालको स्थिति दोहोरिन नदिनको लागि अथवा शान्ति सुरक्षा, अमन चयन, आम नागरिकको सुरक्षाको कुराहरूको सन्दर्भमा तपाईँको काहीँ कतैबाट खलल आउन नदिनुको लागि सबैले तपाईँको चाहिँ म कुनै निकायलाई मात्रै दोष दिन्न, हामी सबैले समान खालको इफोर्ट हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। र विशेष गरी यहाँको शान्ति सुरक्षाको जिम्मेवारी लिने जुन जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय छ, उहाँहरूको अझ बढी भूमिका रहन्छ। त्यो कुरामा अलिकति बढी ध्यान जान सक्यो भने बिग्रेको परिस्थितिलाई पनि हामीले सुधार्न, सही ट्र्याकमा ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। यही कुराहरूमा आह्वान गर्न चाहन्छु र यो अवसर दिनुभयो यहाँले, यो यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद भोला महतज्यू। आदरणीय श्रोताहरू, आज हामी बहस गऱ्यौँ रेडियो इजलासमा लुम्बिनी प्रदेश लगायत समग्र मानवाधिकारको अवस्था र संरक्षणका चुनौती, संयन्त्र र आगामी दिनमा गरिनुपर्ने कार्यहरूका विषयमा बहस गऱ्यौँ। र बहसमा हुनुहुन्थ्यो इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महत। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि इन्सेकका लुम्बिनी प्रदेश संयोजक भोला महतज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी कामना गर्छौँ हरेक नागरिकको मानवाधिकारको रक्षा होस्, संरक्षण होस्, मानवाधिकार मैत्री संस्कारको विकास होस् भन्ने कामना गर्न चाहन्छौँ। यति भन्दै आजको रेडियो इजलासमा प्राविधिक रूपमा सहयोग हुने साथीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।